चल चमेली आए छ यहाँ बाटो छोड़ ला ओहो सबैजना उठिकन बाहिर भइसकेछन् हैन हेलो गुड मर्निंग एभ्रीवन के छ बहादुर ठिक छ सन्जय हाज आन्टीले यहाँ के गर्न लानु आन्टीले यहाँ खुर्सानी के सो गुड मर्निंग दर्शक एन्ड गाइज तपाईँहरूले आज पनि नयाँ र ताजा ब्लगमा स्वागत छ आज हाम्रो ब्लग छ पाङ ब्लग म घर आएको थिएँ अनि तपाईँहरूले आज म पाङ गाउँ घुमाउँछु भनेर लिएर जान थालेको यहाँ हाम्रो हजुरबा हुनुहुन्छ हजुरबा हजुरबाले टुक्लुकै हेर्नुभएको छ है हाम्रो भैँसीले पनि घाँस खाइरहेछ मजाले होइन बिहान बिहान कहाँ हिँड्यो भने होला है अब चाहिँ हामी चाहिँ राइडमा निस्किन्छ चमेलीलाई मैले तलै राखेको थिएँ यहाँबाट चाहिँ पाङबाट चाहिँ मिठो भ्यू देख्छ कुसमतिरको अनि यो बाटोमा चाहिँ मैले माथि घरसम्म नै स्कुटी ल्याएर राख्न मिल्थ्यो होइन तर यो बाटो यस्तो भएर ल्याउन सकिनँ होइन चमेली चाहिँ बाहिर मलाई कुरिरहेको घर हाम्रो घरदेखि माथिको सो अब राइडमा जानुपर्छ है त गाइज लेट्स गो फर राइड बेबी ए चोक तानेपछि फेरि भ्यार गर्छ नि होइन सो जाउँ बाटो चाहिँ अलिकति यस्तै यस्तै टाइपको छ कि अनि यहाँ गाडीहरू कम हिँड्ने भएर बाटो त जिप हिँड्दासम्मकै बाटो जिप ट्र्याक्टरहरू हिँड्ने बाटो हो तर यहाँ अहिले खासै गाडीहरू नहिँड्ने भएर चाहिँ बाटो चाहिँ त्यति राम्रो छैन यस्तो छ बाटो चाहिँ कि यात्राको बाटो राम्रो त राम्रै यत्तिकै राम्रै हो होइन त्यही पनि अलिकति नराम्रै हो सम्झिनीलाई होला के दिने कुसको भुगो भ्यू हरियाली हरियाली छ नि पुरै होइन धान रोपाइको यो टाढा गाउँ हो अनि यता बगैँचा पर्छ यहाँ गुफा छ क्या एउटा पार्वती गुफा हामीले पहिला भुनो गुफा भन्थ्यो पछि नाम चेन्ज गरेर पार्वती गुफा राखेछ है तर गुफा छ राम्रो पाङ पनि एउटा टुरिज्म प्लेस जस्तै अब घुम्न आउनलाई चाहिँ ए फ्रेस हुनलाई चाहिँ राम्रो ठाउँ छ है हरियाली आउँछ पाखाहरू के अरे सम्म फाँटहरू होइन अनि फाँटहरू हेर्न मजा आउँछ नि त माथि डाँडोमा गएर फाँटहरू हेर्दा यहाँ मम्मी हुनुहुन्थ्यो गरे कता मम्मीलाई एकचोटि बोलाएर जाउँ कता हो कोदो पाकिच गएमा टिकटक बनाउँदै खान के अरे है गए मम्मी ला चिप्लेको सम्झिनीलाई होला ओहो चिप्लो स्कुटी त चल बेट मोज गरिदि बाटो त सही छ यार स्कुटीलाई चाहिँ ध्वस्त पारिन्छ यार यहाँ त ओ गिर्नेका नै रे चाचु गिर्नेका नै रास्ता बहुत डट बाइकै चलाउने लेभलको छ बाटो होइन तर पनि चलाउनु त पऱ्यो आफूसँग छ स्कुटी चमेली छ नि हामीसँग चमेली नि डटको कम छैन है चमेली भने दुःख दिन्छस् मलाई भने त है चमेलीलाई मैले चाहिँ दुःख चाहिँ दिइरहेको छु राम्रै पख चमेली बिस्तारै एउटा बाइक आओस् न अनि त्यसपछि तिमीलाई म रोडमा मात्रै हिँडाल्छु अहिलेलाई मसँग छैन नि त तिमी नै छ मेरो साथमा अब तिमीलाई साथ छोड्नु त भएन नि होइन तुम हो तो हुँगा के खेरि लिरिक्स त भुल्यो त्यही पनि लभ यु बेबी चमेली लेट्स गो बेबी वू जोस् मेरो पाङमा स्कुलिङ मेरो बाला पनि चाहिँ पाङको चाहिँ जोस् दुई तिन कक्षासम्म मात्र भयो पहिला मैले गतारा माध्यमिक विद्यालय गतारा शिशु विद्यालय भन्थ्यो होइन त्यहाँ पढेँ अनि त्यसपछि टिआर बोर्डिङ भन्नेमा गएँ अनि त्यसपछि म बागलुङ एभरेजमा पढेको दुई तिन कक्षादेखि एभरेजमा पढेको मैले होइन बालापन चाहिँ मेरो चाहिँ त्यही यहीँ पाङ र बागलुङ गर्दै बित्यो है पाङमा शुक्रबार बसी पाङ आउने घर आउने अनि घर आएर कामसाम गर्ने बस्ने बाबारमा बसिन्थ्यो बागलुङ बाबाले पढाउनुहुन्थ्यो अनि शुक्रबार भएपछि चट्ट हिँड्यो यहाँ आयो कामसाम गऱ्यो
अनि फेरि शनिबार बेलुका वा आइतबार बिहान चाहिँ उठेर अनि फेरि स्कुल भेट्ने गरी गयो। त्यसरी नै बित्यो मेरो बालापन चाहिँ। अनि धेरै जस्तो मेमोरी चाहिँ मेरो बाग्लुङकै छ साथीभाइहरू। अब जे नाइन टेनसम्म टुवेल्भसम्म नै बाग्लुङ पढ्यो थ्री क्लासदेखि। अनि त्यसपछि मेमोरिजहरू चाहिँ उहीँको ग्यादर भयो। भिडियो भइरहेछ कि भइरहेको छैन कि यो मैले खास यो क्यामेरा आजको चाहिँ त्यो हिरो नाइन होइन साथीको आकाशको लिएर आएको थिएँ अनि यसको युज गर्दैछु। यसको चाहिँ कस्टमकै भरोसै नहुँदो रहेछ जस्तो लाग्यो कि। भिडियो खिच्दै आयो लास्टमा कार्ड इरर भन्दैछ त अनि कस्टम कामै छैन कि। यस्तो क्यामेराको त फाल्दै हुन्छ कस्टमर। यस्तो रिस उठिरहेको भने भिडियो खिचेर आयो यत्रो आफ्नो मेमोरी क्यारेक्ट गरेर अनि फेरि फर्केर जान्छ मान्छे कोही त्यहाँ हावा कुरा गर्ने। लास्टै के अहिले त लास्टै रिस उठिरहेको भनेको इरर देखाइरहेको भने हुन्छ नि एउटा तरिका। कमसेकम कि क्याप्चरै नगर्ने उति बेला होइन कि क्याप्चर गरेपछि त्यो मेमोरीलाई उ गर्नु मिल्दैन क्या। बुझ्यो नि हिरो नाइन सडान्छु फेरि म त। समय बितेको हो बाटो वाट्स दिस गोइङ अन बडी। चमेलले दुःख त भएको छैन नि होइन। उठ्दिउँ उठेर आइडा लेट्स गो देन। उठेर चलाउँदाखेरि सजिलो सजिलो हुन्छ नि। लेट्स गो लेट्स गो या हा हा। आइया दाइको बाइक क्या नराम्रो ठोक्यो नि। ए चल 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 चमेल चल। अहिले झर्ने बेला त झाउलाउँछ क्या उकालोमा त फेलिन्छ होइन। आमा बाटो उठेर राइड हान्दा थियो होइन। उठेर हान्दाखेरि चाहिँ स्कुटीमा चाहिँ उठेर राइड हान्दा चाहिँ ब्यालेन्सको सबभन्दा मेन इम्पोर्टेन्ट हुन्छ है। बाइकमा भन्दा स्कुटीमा उठेर चलाउन धेरै गाह्रो हुन्छ। हल्का त्यति पनि पावर दुईतिर दुईवटा खुट्टामा पावर लगाउनेमा हल्का पनि डिसब्यालेन्स भयो भने गुल्ट्यो। त्यही भएर उठेर स्कुटीमा चलाउनु चाहिँ अलिकति रिस्कै हो है। सकभर नगर्दा राम्रो हुन्छ। तर उठेर चलाउनु सहिलो सहिलो हुन्छ। तर स्कुटीको चाहिँ डिसब्यालेन्स हुने चान्स चाहिँ म्याक्सिमम् हुन्छ। म नि पराएको छु एकचोटि अनि लोटिन्छ त नराम्रो लोटिन्छ। यो कुस्मो बजार देख्छ क्या कुस्मोको बन्जी देख्छ ऊ वहाँ बर्सन छ होइन। घामे साइड हुनाले देखेको छ होइन। घाँस काट्ने मान्छेहरू यस्तो पाखोमा घाँस काटेर खरहरू लिएर गर्दा नि भैँसीलाई राम्रो छ। जेस् थाक्यो भने त्यो बाटोमा चलाउनु त धेरै फुट लगाउनु पर्छ क्या स्कुटीमा। फेरि बाइकमा चाहिँ थोरै फुट लगाए हुन्छ भने चाहिँ जानु त थियो मजै हुन्छ। उकालो मुख त ओह्रालो मुख आउनु त झ्याउ लाग्छ भने फेरि उठेर चला भाइ। ओइ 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 ओए जुत्ता नलाएको भए स्योर काटे गएर खुट्टाएर तैट। यो देखो भ्यू भाइ यो देखो भ्यू यसो बोल्ते पब्लिक भ्यू टेन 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 ठिस। यही नै हाम्रो बाघ बामफाङबाट देखिने भ्यू। यो बाग्लुङको भ्यू हो। अनि यस्तरी आउँदाखेरि यो भकुन्डे अनि यो सब उहाँ देखेको चाहिँ भकुन्डेको भ्यू पोइन्ट हो होइन। अनि यस्तरी घुम्दाखेरि यो बलेवा अनि ऊ परपरदेखि कुस्मा यताबाट आउँछ अनि के टिचर हुँदै यो सब यो टाढा तल्लो पाङ तलको देखेको चाहिँ तल्लो पाङ हो। अनि यो माथिको चाहिँ टाढा अनि त्यसपछि हाम्रो घरतिरको बाटो यस्तो सर देखेँ होइन। खेतै खेत धानै धान रोपेको होइन बवाल देखियो यार मजा आयो मलाई नै। यहाँ चाहिँ हल्का राम्रो रहेछ बाटो त यार। तल त पुरा ठाडै के। अब यहाँबाट चाहिँ सिधा लियो भन्ने सुरु हुन्छ है। ओ बाग्लुङ बजार ऊ क्या बवाल देख्छ नि बाग्लुङ बजार। बाग्लुङ बजारको हामी लास्टै क्लोजमा आए जस्तो फिल भयो त्यार होइन। यो बाग्लुङ बजार हो अनि यस्तै घुम्दाखेरि यो सिन्धाली गाउँ हो अनि यो डाँडा चढेपछि चाहिँ बनाउ पुगिन्छ है। खै कुन दात गयो त्यो त्यो गोबरमा हालेर के गर्ने त्यसले त्यो गरेपछि के हुन्छ अरे त्यो गरेपछि के हुन्छ अरे दाँत आउँछ। हाँडामाथि चाहिँ राम्रै बाटो छ अब हाँड तल चाहिँ त्यो सुरुमा चाहिँ लास्ट नराम्रोवाला थियो। अब हाँबाट हामी फर्किन्छु भ्यू चाहिँ पाङको पाङबाट नि भ्यू चाहिँ मिठो देख्छ क्या। बाग्लुङको कुस्माको डाँडा डाँडा बनौबाट गयो भने बनौबाट एउटा टुरिज्म प्लेस जस्तै भयो होइन।
टुरिज्म प्लेसै भयो यहाँ लेक पर्छ क्या हाँडमाथि लाएपछि चाहिँ लेक हो यो होइन यहाँ तल चाहिँ लेक पर्दैन धान खेती राम्रै हुन्छ हाँडमाथि लाएपछि अनि धान खेती अब यहाँबाट यहाँसम्म हुन्छ टाढामाथि चाहिँ धान खेती भन्दा नि कोदोहरू खेती हुन्छ त्यो भनेको लेक भयो है अब हामी यहाँबाट फर्किन्छौँ सीने से तुम मेरे आके लग जाओ ना डरते हो क्यों जरा पास तो आओ ना हामी अनि यो ठाउँ भाटेबारी भन्ने ठाउँ हो यो होइन यहाँ अनि स्कुलहरू अब यहाँ पिङ होला सायद है पिङ रहेछ भने एकलट पिङ खेल्नुपर्छ ल भयो अब म घुम्नु जाने हो ल ल ल भाइ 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 है भाइ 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 गयो है भाइ भाइ गयो केटा भाइ गयो है केटाहरूसँग रमाइलो भयो एकछिन पिङ खेल्न पायो यो चाहिँ हामीले भाटेबारी भन्छ यो ठाउँलाई यहाँ पसल छ क्या ठुलो पसल यहाँ जस यतापट्टि चाहिएको सामानहरू एम्बुलेन्स पनि छ है पसलहरू चाहियो भने सामानहरू चाहियो भने चाहिँ यहाँ आउँछौँ हामी लिन होइन कता कता चाहिँ कहाँ कहाँ आउनु भयो ए म नि यसो घुमेर आएको खसी लिएर आएको खसी काट्नु पऱ्यो नि होइन हामी त हिजो काट्यो यसै घुमेर आएको थिएँ क्या यसै भा डाउडाएको छ नि घ है घुमेर आएँ जान्छु दाइ ल यो ठाउँलाई भाटेबारी भन्छ अनि यहाँबाट अब चाहिँ रमिथोक भाटेबारी भन्छ क्या यता चाहिँ हामी चाहिँ सामानहरू लिन यता मेलहरू छ अनि धानसान कुट्न यता आउँछौँ हामी होइन उताबाट धानहरू बोकेर धानसान कुट्न मेलहरू गोरु यता छ क्या बाटो चाहिँ जस राम्रो बनाएको छ जस अहिले चाहिँ यहाँतिर चाहिँ लास्ट अवडाइ थियो राइट रमाइलो भयो तपाईँहरूलाई नि अब पाङ गाउँ कस्तो लाग्यो कमेन्ट गर्नु हाम्रो घर चाहिँ उत्यो हो यो हाम्रो गोठ होइन ठिक छ अब म राख्छु अनि अर्को अर्को राइडमा भेट्दै गरौँला तपाईँसँगलाई स्टेडियम स्टे सेफ हुँदै जाउँला पाङ गाउँ कस्तो लाग्यो कमेन्ट गर्नु है